नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, मैले आज तपाईँहरूको लागि एउटा यस्तो ट्रिक्स लिएर आएको छु जुन ट्रिक्सलाई युज गर्नुभयो भने तपाईँहरूको मोबाइल कहिले पनि जिन्दगीमा ह्याङ हुने छैन र तपाईँहरूको मोबाइल ह्याङ छ भने पनि अब तपाईँहरूले त्यो तीनवटा सेटिङलाई चेन्ज गरिसकेपछि तपाईँको मोबाइल धेरै नै फास्ट चल्नेछ। मात्र तीनवटा सेटिङ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यो तीनवटा सेटिङलाई चेन्ज गरिसकेपछि हाम्रो मोबाइल यस्तो फास्ट चल्नेछ कि तपाईँहरूको मोबाइल तपाईँहरूले नयाँ किन्दाखेरि जस्तो फास्ट चलेको थियो त्यस्तै फास्ट चल्न थाल्नेछ। त्यसको लागि प्रोसेस म अगाडि तपाईँहरूलाई देखाउँदैछु। सबभन्दा पहिला हामीले मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि एबाउट फोन भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यसरी एबाउट फोनमा जानु होला। एबाउट फोन अरू मोबाइलमा यहाँ तलतिर पनि देखाउँछ र कुनै मोबाइलमा माथि देखाएको हुन्छ। एबाउट फोनमा जानु होला। एबाउट फोनमा गइसकेपछि अब तपाईँहरू सबभन्दा तल जानु होला र अरू मोबाइल युज गर्दै हुनुहुन्छ भने तलतिर देखाउँछ बिल्ड नम्बर भन्ने अप्सन र मेरो रेडमीको मोबाइल हो, त्यसको लागि म अर्कै सेटिङ देखाउँदैछु। अब अन्य मोबाइल चलाउँदै हुनुहुन्छ भने एबाउटमा गइसकेपछि एबाउट फोनमा गइसकेपछि तलतिर तपाईँलाई यसरी बिल्ड नम्बर भन्ने अप्सन देखाउँछ। त्यो बिल्ड नम्बरमा तपाईँले 7 चोटि क्लिक गर्नुपर्ने हुन्छ र त्यो 7 चोटि क्लिक गरिसकेपछि हाम्रो डेभलपर अप्सन इनेबल हुन्छ, अन हुन्छ। र अब यो अन्य मोबाइलको लागि भयो र यो मेरो रेडमी मोबाइल हो। रेडमी मोबाइलको लागि हामीले यहाँ माथितिर देख्न सक्छौँ MIUI भन्ने भर्सन, MIUI भर्सन भन्ने अप्सनमा 7 चोटि क्लिक गर्नु होला। त्यो 7 चोटि क्लिक गरिसकेपछि अब यहाँ हेर्नु होला, मैले क्लिक गर्दैछु 1 2 3 4 5 6 7 यसरी 7 चोटि क्लिक गरिसकेपछि अब हामीले एकचोटि ब्याक जानुपर्ने हुन्छ मोबाइलबाट। ब्याक गइसकेपछि अब रेडमी मोबाइलको लागि एकचोटि एडिसनल सेटिङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यो एडिसनल सेटिङमा जानु होला, क्लिक गर्नु होला। त्यसपछि तलतिर सार्दै जानु होला। तपाईँहरूले देख्न सक्नुहुनेछ भ्यू डेभलपर अप्सन। यसरी अन्य मोबाइलको लागि बिल्ड नम्बर भन्ने ठाउँमा 7 चोटि क्लिक गर्नु होला र रेडमीको लागि मैले देखाएँ जसरी क्लिक गर्नु होला। त्यसपछि यहाँ डेभलपर अप्सन देख्नुहुनेछ, त्यो डेभलपर अप्सनमा तपाईँहरूले क्लिक गर्नु होला। डेभलपर अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर तीनवटा सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो सेटिङ म देखाउँदैछु। अरू कहीँ पनि छेडछाड नगर्नु होला, अरू कहीँ पनि टच नगर्नु होला। तपाईँहरूले सिधै तलतिर जानु होला। तपाईँहरूले डेभलपर अप्सनमा क्लिक गरेर चाहिँ तपाईँहरू सिधै तलतिर सार्दै जानु होला। तलतिर सार्दै गइसकेपछि म तपाईँहरूलाई देखाउँछु यहाँनिर कुन सेटिङ, तीनवटा सेटिङ चाहिँ हामीले चेन्ज गरिसकेपछि हाम्रो मोबाइल धेरै नै फास्ट चल्नेछ र कहिले ह्याङ हुने छैन भनेर। अब यसरी तल सार्दै गइसकेपछि डेभलपर अप्सनमा क्लिक गरेर तलतिर सार्दै गइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो तीनवटा सेटिङ। यो तीनवटा सेटिङमा सबभन्दा पहिलो माथिको छ विन्डो एनिमेसन स्किल्स भनेको छ। विन्डो एनिमेसन स्किल्समा यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई देखाउँदैछु, यहाँ हेर्नु होला यो विन्डो एनिमेसन स्किल्स। त्यसपछि यहाँनिर साइडमा तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर यो 5 मा क्लिक गर्नु होला। 1 इन्टु छ, त्यसमा 5 इन्टु क्लिक गर्नु होला। त्यसपछि तल्लोमा जानु होला ट्रान्जेसन, त्यसमा पनि क्लिक गर्नु होला र यसमा पनि 5 इन्टुमा क्लिक गरिदिनु होला 0.5 मा र तल्लोमा जानु होला। तल्लोमा पनि तपाईँहरूले यसमा क्लिक गरेर त्यहाँनिर 0.5 इन्टुमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँहरूको सेटिङ चेन्ज भइसकेको छ। यो तीनवटा सेटिङ हामीले चेन्ज गरिसकेका छौँ। अब यो तीनवटा सेटिङ चेन्ज गरिसकेपछि यहाँ हामी ब्याक जाउँ। यहाँ हेर्नु होला हाम्रो मोबाइल कस्तो फास्ट चल्दैछ, यहाँ हेर्नु होला। तपाईँहरूलाई म देखाउँदैछु। तपाईँहरूले क्लिक गर्ने बित्तिकै तपाईँहरूको मोबाइल हेर्नु होला। ब्याक जानका लागि तपाईँले एक क्लिक गर्नु होला, तपाईँहरूको मोबाइल यस्तो स्पिड जानेछ। यहाँ हेर्नु होला ओपन भयो। ब्याक जानका लागि हेर्नु होला, तपाईँलाई मोबाइलमा कुनै पनि सेटिङ खोल्नु होला। तपाईँहरूको सेटिङ यस्तो स्पिडमा दौडिनेछ, यस्तो स्पिडमा चल्नेछ। अब तपाईँहरूको मोबाइल धेरै नै स्पिड हुनेछ र मोबाइल कहिले पनि ह्याङ हुने छैन। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।